नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरु, आज मिति 2077 साल फागुन 24 गते सोमबार बिहानको 9 बजे सदा झैं आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। र आजको हाम्रो फेसबुक लाइभ धर्म देशना दैनिक रूपमा हुँदै आइरहेको धर्म देशनाको कार्यक्रम आज 350 भागमा हामी उपस्थित भइरहेका छौँ। र उपासक उपासिका 350 भागसम्म पनि देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको श्रद्धा आस्था गौरव साथ सहयोग हौसलाको कारणले गर्दाखेरि निरन्तर हामीले धर्म देशनालाई यसरी अगाडि बढाउन सकिएको हो। र बाँकी दिनहरूमा पनि यस्तै साथ सहयोग अवश्यमेव पाउने आशा एवं विश्वासका साथ फेसबुक लाइभमा जोड्नु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई आज पनि म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत गर्दै आजको देशना पनि अगाडि बढाउन अनुमति चाहन्छु। हुन पनि उपासक उपासिकाहरू, एक भाग दुई भाग गर्दै हप्ता हप्तामा, एक हप्ता दुई हप्ता गर्दै महिना, एक महिना दुई महिना गर्दै आज हामी 12 महिनामा टेकिरहेका छौँ। र अब 2 हप्ता पछि त हामी एनिभर्सरी, धर्म एनिभर्सरी भनेर मनाउँछौँ। अब तपाईँहरूले के एनिभर्सरीहरू मनाउनु भयो होला, त यो वर्ष चाहिँ हामी धर्म देशना एनिभर्सरी मनाउँछौँ। हामी त्यसकै लागि हामी निरन्तर धर्म देशना गर्दै आइरहेका छौँ पनि, है। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि झन्झनै फुर्तीका साथ, होइन, जोस जागरका साथ धर्म देशनालाई अगाडि बढाउन सकिरहेको छु। सबैको मैत्री साथ सहयोगले गर्दाखेरि स्वास्थ्यमा पनि कुनै त्यस्तो प्रतिकूल नहुन नभइकन अगाडि बढ्न सकिएको, है। त्यसैले तपाईँहरूलाई धेरै धेरै साथ सहयोग दिनुभएकोमा आभार प्रकट गर्न चाहे, है त उपासक उपासिकाहरू, मैले सोच्न त सोचेको हो 350 भागमा यो पब्लिक रिभ्यू पनि एउटा पठाउँ कि जस्तो लागेको थियो। अब यो 365 दिनमा चाहिँ करिब करिब 1 वर्ष ठ्याक्कै हुँदाखेरि त्यति बेला नै एउटा पब्लिक रिभ्यू गरौँ या एउटा ठुलै कार्यक्रम गरौँ भन्ने उपासक उपासिकाहरूको ठुलै एउटा अनुरोध थियो। अब अहिले त सबै खुल्ला भइसकेको छ, मान्छेहरू पनि बिजी भइसकेको छ, यता जानुपर्ने उता जानुपर्ने भइसकेको छ। त्यसैले 1 वर्षको त्यो फेसबुक लाइभ धर्म देशना एनिभर्सरी अब मनाउनु पर्ने हो। उपासक उपासिकाले पनि मनाऊ भन्दै गर्दै थियो। अब हेरौँ, अब 15 दिन बाँकी छ, त्यसमा चाहिँ के होला कसो होला। अब भन्दै पनि अलिकति बिजी भइरहेको छ, त्यसैले पनि के गरौँ कसो गरौँ भइरहेको छ, है। मान्छेहरू पनि बिजी, हामी पनि बिजी। अब हप्ताको 1 दिन शनिबार आउँछ, त्यो पनि बिजी, होइन।
त खैर कहीँ छैन, अझै समय छ। तर जे होस् यसरी 350 भागसम्मको धर्म देशनालाई निरन्तर सुनिदिनु भएर, स्योर गरिदिनु भएर, लाइक गरिदिनु भएर, साथ सहयोग र हौसला दिनुहुने, मैत्रीपूर्ण सहभागिता जनाउनु हुने उपासक उपासिकाहरूलाई त साधुवाद नदिकन बस्नै सक्दिनँ, म त बस्नै सक्दिनँ। र देशनाको क्रम हाम्रो हिजोसम्मको देशनालाई अलिकति रिवाइन्ड गरौँ कि महोसत पण्डितको देशना अब दुई तिन भाग मात्रै होला, धेरै बाँकी छैन। त्यसपछि त हामीले बुद्ध जीवनीका भगवान् बुद्धको विभिन्न घटनाहरू सूत्रहरूलाई निरन्तर दिने नै छौँ। त हिजोको देशनामा उपासक उपासिकाहरू महोसत पण्डित अबको समय भनेको चाहिँ उत्तर पञ्चाल राज्यमा, यसलाई कपिल राज्यको उत्तर पञ्चाल राज्यखण्ड भनेर पनि भनिन्छ। त्यहाँ चाहिँ चुलनी ब्रह्मदत्त राजाको राज्यमा राज्य निर्माण गर्नको निमित्त त्यहाँ पुगेका थिए। यतापट्टि विदेह राज्यमा विदेह राजा दिवंगत भइसकेपछि विदेह पुत्रलाई अभिषेक गरेर 10 वर्षको उमेरमा छोडेर आएको थियो। त यतापट्टि चुलनी ब्रह्मदत्त राजाको राज्यमा आइसकेपछि उसका महारानी चन्दा देवीलाई अलिकति खत्कियो, महोसत पण्डित अलिकति खत्कियो। किन त भन्दाखेरि महोसत पण्डितको कारणले गर्दाखेरि चुलनी ब्रह्मदत्त राजासँग वियोग भएर बस्नु पर्यो। छोरी पञ्चाल चन्दीलाई पनि विदेह राजासँग विवाह गरिदिएर 10-11 वर्षको उमेरमा विधवा भइन्। अब उमेर छिपेकोसँग विवाह गरेको भयो। त्यो चाहिँ अब महोसत पण्डितले गरेको त होइन, त्यो प्रस्ताव कसले ल्याएको त भन्दाखेरि के हो त, महामन्त्रीको सल्लाहमा चुलनी ब्रह्मदत्त राजाले नै त्यस्तो एउटा चाहिँ प्रस्ताव पठाएको हो बल्छीमा माछा पार्नको निमित्त, तर आफै पर्यो। अर्कालाई बल्छी हान्छु भन्दा भन्दै आफै बल्छीमा परे, अर्कालाई खाल्टो खनेको आफै पुर्यो, अर्कालाई जाल हानेको जाल बुनेको त्यो जालमा आफै परे माकुरा चाहिँ। तैपनि हरेक सन्दर्भमा सबै कुराहरू ठिक हुँदा हुँदै पनि महोसत पण्डितले विदेह राजाको दिवंगत भएपछि चुलनी ब्रह्मदत्त राजाले वचन दिए अनुसार पञ्चाल राष्ट्रमा गए। तर बोधिसत्वलाई जे दिन्छु भनेको थियो चुलनी ब्रह्मदत्त राजाले, दोब्बर त्यो बर 10औं दोब्बर दिन्छु भनेको त्यो हो, त्यो चाहिँ दिएन कि। त्यसैले त्यही राज्यमा एउटा भेरी भन्ने परिव्राजिका थियो, एकदमै पण्डित मेधावी बहुश्रुत वाली। त्यो भेरी परिव्राजिकासँग महोसत पण्डितको एउटा भेट भयो। भेटमा चाहिँ महोसत पण्डित चाहिँ साह्रै पण्डित भनेर सुनेको कारणले गर्दाखेरि फेरि परिव्राजिकाले साँच्चैकै पण्डित हो कि होइन भनेर मुखले नबोलिकन हस्तमुद्रा भन्छ त्यसलाई पाली भाषामा, त हस्तमुद्रा प्रयोग गरेर केही कुराहरू गरेको थियो हिजो मैले भने त्यो पनि। र महोसत पण्डित पनि पण्डित रहेको कारणले गर्दाखेरि फेरि परिव्राजिकाको त्यो हस्तमुद्राको बोली, हस्तमुद्राले गरेको कुरालाई महोसत पण्डितले पनि मुखले जवाफ दिनु भएन, हस्तमुद्राकै कारणले, हस्तमुद्राले नै जवाफ दिए। यसरी हात फिजाएर देखाइदिए, मुठी पारेर देखाइदिए, टाउकोमा छोएर देखाइदिए, पेटमा छोएर देखाइदिए, होइन त्यस्तो चाहिँ भइयो दुईजनाको बिचमा। त्यही कुरा चन्दा देवीले महोसत पण्डितलाई निगरानी राख्नको निमित्त खटाइएका उसका स्त्रीहरू परिचारिकाहरू
उनीहरूले चाहिँ भवसर पण्डित र भेरे परिव्राजिकाले एक आपसमा मिलेर उनीहरूले विदेह राजालाई हत्या गरेर राज्य हड्प्ने योजना बनाउँदै छ भनेर चन्दा देवीलाई सुनाउने बित्तिकै चन्दा देवी त अस्याङ फस्याङ गर्दै चुलनी ब्रह्मदत्त राजा कहाँ गएर सुनाउन थाले। मारा थुलै षड्यन्त्र भइरहेको छ है। महोत्सव पण्डितले भेरी परिव्राजिकासँग मिलेर उनीहरूले तपाईँको हत्या गरेर यो राज्य हड्प्ने षड्यन्त्र गरिरहेको छ। त्यसैले यो महोत्सव पण्डितलाई त्यत्तिकै राखिरहनु मिल्दैन, यसलाई हत्या गरेर पठाउनु नै जाति, यसलाई बरु हामीले पन्चाएर पठाउनु जाति भनेरसम्म पनि भन्न भ्याए चन्दा देवीले, होइन? तर चुलनी ब्रह्मदत्त राजालाई यो कुरामा विश्वास थिएन। राज्य नै लिने हो भने उसले पहिल्यै लिन सक्थ्यो, होइन? सारा जम्बुद्वीपका 117 राजाहरूलाई चाहिँ सुरुङमा थुनेर त्यति बेला नै उसले राज्य लिन सक्थ्यो, लिने भए त्यति बेला नै लिन्थ्यो। तर महोत्सव पण्डितले त राजाहरूलाई त कुनै दुःख कष्ट हत्या हिंसा त गरेन। सोधेको थिएँ मैले त्यो महोत्सव पण्डितलाई, यत्तिका प्रज्ञा भएर पनि तिमीले जम्बुद्वीपभरि किन आफ्नो चाहिँ पकड जमाएर राजा नभएको, सारा राज्यहरूलाई आफ्नो अधीनमा किन नपारे? महोत्सव पण्डितले जवाफ दिएको थिए, अरूलाई हत्या गरेर हिंसा गरेर दुःख गरेर अरूलाई पिर पारेर राज्य लिनुलाई पण्डितहरूले प्रशंसा गर्दैन। अरूलाई हत्या गरेर मारेर दुःख दिएर राज्य सत्ता लिनु भनेको सत्पुरुषहरूको काम होइन, यो त असत्पुरुषहरूको काम हो। यस्ता कार्यलाई मैले गर्नु त के सोच्न पनि सक्दैन, यस्ता अकुशल कर्ममा मेरो हात जाँदैन, वचन जाँदैन, मन जाँदैन, शरीर जाँदैन, यो गलत मार्ग हो। त्यसैले महाराज मैले जम्बुद्वीपभरि 116 राज गर्न सके पनि मैले कसैको हत्या हिंसा गरेर राज्य लिन चाहिन। राज्य र जनताको हित सुखको निमित्त राजै हुनु पर्छ भन्ने छैन, आफ्नो स्थानबाट राज्य र जनताहरूको हित सुखको निमित्त काम गर्न सकिन्छ महाराज, र त्यो म गर्दैछु भनेर महोत्सव पण्डितले जवाब दिएको थियो। त्यति बेला नै चुलनी ब्रह्मदत्त राजा ताजो भएको थियो। म भने अरूलाई हत्या हिंसा गरेर भए पनि राज्य विस्तार गर्ने, सारा राज्यहरूलाई आफ्नो अधीनमा पार्ने, राजाहरूलाई विष खुवाएरसम्म मार्ने, मैत्री भोजको आयोजना गरेर विष खुवाएरसम्म मार्ने योजना बनाए, त्यस्तो राज्य सत्ताको मोह मलाई थियो, जसले लिनै नसकिए तापनि सकिन्छ कि भन्ने प्रयास गर्नुको निमित्त त्यस्ता चाहिँ असत्य मार्गसम्म मैले प्रयोग गरेँ। तर महोत्सव पण्डित यत्तिका प्रज्ञावान छ, जसले चाहे भने जम्बुद्वीपभरिका राज्य आफ्नो मुठीमा पार्न सक्छ। त्यस्तो व्यक्तिले सबै चिज त्यागेर राज्य सत्ताको लागि म हत्या हिंसाको बाटो रोज्दिन भनेर भन्नुभयो। अब यस्तो व्यक्तिले विदेह राज्य छोडेर चुलनी ब्रह्मदत्त राजाको राज्यमा आएर मलाई नै मारेर राज्य लिन पर्ने कुनै कारणै देख्दिनँ म भनेर चुलनी ब्रह्मदत्त राजाले विचार गरे। अब आफ्नै श्रीमती चन्दा देवीले त्यसरी भन्दाखेरि, महारानीले भन्दाखेरि अलिकति त विचार आयो के हो कसो हो भन्ने कुरा। त्यसैले यो कुरा त हुनै सक्दैन, कुनै पनि हालतमा महोत्सव पण्डितले यस्तो षड्यन्त्र गर्नै सक्दैन, यस्तो योजना बनाउनै सक्दैन, म त मान्दैन। यसको लागि चाहिँ सही गलत छुट्याउनुको निमित्त मैले चाहिँ सोधिहेर्नुपर्छ,
अनि कता कता भित्र फेरि डर पनि छ, फेरि हो कि हो भने त खै खत्तम भयो नि। अब त्यो फेरि परिव्राजका पनि त्यत्तिकै पण्डित मेधावी, यतापट्टि बसत पण्डित पनि त्यत्तिकै पण्डित होइन, के हो कसो हो, सजग त हुनु पर्यो। त्यसपछि चुलनी ब्रह्मदत्त राजाले अब मसत पण्डितलाई भन्दा पनि पहिला यो भेरी परिव्राजिकालाई सोध्नु पर्यो, जो दरबारमा दैनिक रूपमा भोजनको निमित्त पाल्नुहुन्छ। आफूले के पनि थाहा नभएको जस्तो गरी केही कुराहरू सोध्नु पर्ला, ती सोधाइबाट प्रष्ट भइहाल्छ कि वास्तवमा के भएको रहेछ, कस्तो भएको रहेछ, कस्तो घटना घटेको रहेछ भन्ने कुरा त प्रष्ट हुन्छ नि। सोध्नु पर्यो भनेर भोलिको दिनमा राजदरबारमा आएका भेरी परिव्राजिकालाई भोजन सोजन खुवाइसकेपछि चुलनी ब्रह्मदत्त राजाले भेरी परिव्राजिकालाई सोधे, हे परिव्राजिका, के तपाईँले महोत्सव पण्डितलाई भेटेको थियो? भेरी परिव्राजिकाले भने, अँ महाराज, मैले त महोत्सव पण्डितलाई भेटेको थिएँ। केही कुरा भयो कि तपाईँको र महोत्सव पण्डितको? भेरी उपासिकाले भने, मुखले त हामीले के पनि बोलिन महाराज, तर हाम्रो कुरा चाहिँ भयो। अह, मुखले नबोलिकन के कुरा भयो र त्यस्तो? कसरी कुरा भयो र त्यस्तो? किन कुरा भयो र त्यस्तो? राजालाई त जान्ने उत्सुकता लागिरहेको थियो नि त। भेरी उपासिका ए परिव्राजिकाले के भने त भन्दाखेरि, ए महाराज, मैले सुनेको मात्र थिएँ महोसत साह्रै नै पण्डित छ भन्ने कुरा। जिन्दगीमा मैले उसको धेरै कुराहरू सुने, धेरै प्रशंसा सुने, धेरै ऐश्वर्य मैले सुने। जम्बुद्वीपभरिमा ऊ जस्तो पण्डित कोही पनि छैन भन्ने कुरा पनि सुने। त्यसैले अहिलेको यो समय महोत्सव पण्डित त्यस्तो जम्बुद्वीपभरिका त्यस्ता महापण्डित आफ्नो दरबारमा राजाको सेवाको लागि उपस्थित भएको छ भन्ने कुरा मैले थाहा पाएँ। र एक दिन म दरबारमा आउँदै गर्दाखेरि महोत्सव पण्डितलाई भेटियो, पण्डित भन्ने थाहा पाए सुनेको कारणले गर्दाखेरि साँच्चैकै यो पण्डित हो कि होइन भनेर मैले बोलीबाट मुखबाट के पनि नबोलिकन हस्तमुद्राबाट मैले महोत्सवलाई प्रश्नहरू सोधे। यदि मैले सोधिएको हस्तमुद्राको प्रश्नहरू महोत्सवले दियो भने मैले सुने अनुसार पण्डित रहेछ भन्ने कुरामा म पनि ढुक्क हुँ न भनेर महाराज मैले महोत्सव पण्डितलाई हस्तमुद्राबाट केही कुरा चाहिँ गरेँ भनेर जे जे भएको थियो त्यो सबै कुराहरू सुनाए। मैले सोधेँ, महाराज, राजाले तपाईँलाई जे जति दिन्छु भनेर चाहिँ दरबारमा निमन्त्रणा गरेको थियो, त्यो निमन्त्रणा अनुसार, त्यो वचन अनुसार तपाईँलाई राजाले दिनुपर्ने मान पदवी सम्मान ऐश्वर्य दियो कि दिएन भनेर मैले हस्तमुद्राबाट दियो कि दिएन भनेर चाहिँ हात पसारेर मैले सोधेँ। महोत्सव पण्डितले, अह, मलाई चुलनी ब्रह्मदत्त राजाले जसरी वचन दियो त्यसरी मलाई दिएको छैन, यानि कि मुठी पारेर देखाइदियो। मुठी पारेको भनेको मतलब जे जति दिन्छु भनेको दिएको छैन, यानि कि मुठी नै पारेर राखेको छ, हात खोलेर दिएको छैन भन्ने मनसायमा मलाई उत्तर दियो। अब धेरै मान्छेहरूलाई दिन्छु भनेको चिज आशा हुन्छ, नदिँदाखेरि चाहिँ
जुन आशा लिएर आएको त्यो आशा परिपूर्ण भएन भने निराश हुन्छ। अब खोसेरो पनि लिनु भएन राजासँग, त्यसैले वैराग्य उत्पन्न हुन्छ। म जस्तो प्रवचित किन नभएको त? त्यसो भए तिमी चाहिँ राजाको वचनबाट क्लान्त भएका छौ भने म जस्तो चाहिँ प्रवचित किन नभएको भनेर मैले टाउकोमा छोएर देखाएँ। त्यही हस्तमुद्रा हो त्यो। महोत्सव पण्डितले चाहिँ मैले आफ्नो हातलाई टाउकोमा राखे जस्तै महोत्सव पण्डितले आफ्नो हात पेटमा राखे। मैले पालन पोषण गर्नुपर्ने थुप्रै छन्, त्यसैले म त्यागी बन्न सकिनँ, म त्यागी बन्न मिलेन। मद्वारा पालिनुपर्ने धेरै छन् यहाँ, त्यसैले मैले प्रवचित बन्न सकिनँ, त्यागी बन्न सकिनँ, नबनेको भनेर चाहिँ उत्तर दिएको महाराज। हाम्रो त हस्तमुद्राबाट कुराकानी भयो महाराज। यसरी हस्तमुद्रालाई साधारण व्यक्तिहरूले बुझ्दैन, साधारण व्यक्तिहरूले हस्तमुद्राबाट जवाब दिन सक्दैन। त्यसैले महोत्सव पण्डित साँच्चैकै पण्डित हो महाराज। त्यसरी हस्तमुद्राबाट कुरा गर्दाखेरि मैले थाहा पाएँ, मैले सुनेको वास्तविकता हो रहेछ भन्ने कुरा जाने। मलाई लाग्छ महोत्सव जस्तो महापण्डित यो जम्बुद्वीपभरिमा मात्र होइन, कहीँ पनि पाइन। त्यति मजाको पण्डित छ महोत्सव पण्डित भनेर फेरि परिव्राजिकाले चुलनी ब्रह्मदत्त राजाको सामुन्ने जे जे कुराहरू भएका थिए हस्तमुद्राबाट त्यो त्यो सबै घटनाहरू सविस्तार सुनाए। अझ महोत्सव पण्डितको प्रशंसा गरेर गए। यो फेरि परिव्राजिका पण्डित र मेधावी, साह्रै ज्ञानी, मेधावी पनि भनेपछि मेधावी भनेपछि ज्ञानी होइन त राजा, त्यो त्यसरी भनेर फेरि परिव्राजिका दरबारबाट गए। राजालाई खुसी पनि लाग्यो, आहा साँच्चैकै महोत्सव पण्डितलाई यस्ता मेधावी पण्डित फेरि परिव्राजिकाले पनि प्रशंसा गरेर गए। हुन त गाह्रो छ नि प्रशंसा गर्न, तपाईँको हो कसैको चाहिँ गुणलाई गुणगान गर्नु भनेको धेरै ठुलो शक्ति चाहिन्छ, सामर्थ्य चाहिन्छ। हामी अर्काको दोष भने तिल जस्तो, दोषलाई पहाड जस्तो बनाएर देखाउन माहिर हुन्छौँ, तर पहाड जस्तो गुणलाई पनि तिल जस्तो गरेर नदेखिने नदेखे चाहिँ गरेर हेर्छ। यहाँ त तपाईँको फेरि परिव्राजिकाले पनि महोत्सव पण्डितको तारिफ गरे। त्यस्तो हिम्मत गर्न धेरै गाह्रो छ। यहाँ धेरै प्रशंसा गर्न, सम्मान गर्न लायक विषयहरूलाई प्रशंसा गर्दैन, सम्मान गर्दैन, मात्र मान्छेहरू दोष, मात्र मान्छेहरू गल्तीको खोजीमा, दोषको खोजीमा मात्र हिँड्छ। कसैको सानो के पाउनुपर्छ त्यहीलाई समातेर हिँडेको छ, हिँडेको छ। त्यसैले यो गुण र दोषमा मान्छेहरूले दोषै बढी देख्छ कि, गुणलाई प्रशंसा गर्न सक्दैन त्यस्ता दोष मात्र खोज्ने व्यक्तिहरू। त्यो हिसाबबाट पनि फेरि परिव्राजिका पण्डित नै रहेछ, मेधावी नै रहेछ, जसले सहीलाई सही रूपमा प्रशंसा गर्न सक्छ, सम्मान गर्न सक्छ, आदर गर्न सक्छ, गौरव गर्न सक्छ, त्यस्ता व्यक्तिहरूले मात्रै
गुणलाई चिन्न सक्ने हो नि, गुणलाई बुझ्न सक्ने हो नि। ओहो फलानाले एउटा राम्रो काम गरे, ओहो हो नगरे हुन्थ्यो, मुखले त हो ठिकै हो ठिकै हो भनेर भन्थ्यो। जति सक्छ अर्काको गुणलाई चाहिँ लुकाउने काम गर्छ क्या मान्छेहरू, अनि जति सक्छ चाहिँ उजागर गर्ने काम गर्छन् के मान्छेहरू। अर्काको अलिकति दोष पाउनु पर्छ, त्यसलाई जति सक्छ फैलाउनु पर्छ भनेर लागि पर्छ। तर गुण भने जति सक्छ लुकाउँछ, याक्पाले सुत्कियो भन्छ नि त। दोष ढासा मुक्ति हे तयाजी, गुण ढासा याक्पोले तयाजी भन्छ नि त। अर्काको दोष भने मुखैको यो ओठमै हालेर हिँड्छ अरे कि, ओठमा भनेको त बोल्नै हाल्छ कि। अनि त्यही व्यक्तिको गुण देख्यो भने चाहिँ फेरि काखीमा च्यापेर हिँड्छ अरे कि, कसैलाई देखाउनु देखाउँदैन, भन्दा पनि भन्दैन। ल तपाईँ भन्नुहोस् त उपासक उपासिकाहरू, कसैको दोषलाई तपाईँले कति प्रचार गर्नुभयो होला, कति फैलाउनु भयो होला। यता गए पनि तेल कुरा गरेको छ, यता गरेको पनि कुरा लगाएको छ, यता गयो त्यता पनि लगाएको छ, यता त्यस्तै दोषहरू तपाईँले यताउता लगाउँदै हिँडेकोमा गुणहरू तपाईँले यताउता भन्दै हिँड्नु भएको छ। गुण व्याख्या गर्यो भने तपाईँलाई पुण्य पनि लाग्छ, तपाईँको प्रिय पनि हुन्छ तपाईँ सबैको। दोषै दोष देखेर दोषै दोष प्रचार गरेर हिँड्ने व्यक्तिहरू, त्यसको मन पनि कालो भएर जान्छ, त्यो कसैलाई पनि मन पर्दैन पछि। हुन त तपाईँहरूलाई चाहिँ अर्काको दोष देखाउन पाउँदाखेरि चाहिँ मजा लाग्ला एकैछिन, तर त्यो तपाईँको लागि फलिफाप हुँदैन। गुण भनेको चाहिँ देख्न सक्नुपर्छ, गुण भनेको लाउन सक्नुपर्छ, गुण भनेको व्याख्या गर्न सक्नुपर्छ, गुण भनेको प्रचार गर्न सक्नुपर्छ। गुणले त सबैलाई शुद्ध बनाउँछ, गुणले त सबैलाई हल्का बनाउँछ, गुणले त सबैलाई शान्त बनाउँछ, गुणले त तपाईँको आनन्दित बनाउँछ। त मान्छेहरू गुण चिन्दैन, गुण लगाउँदैन, गुणलाई व्याख्या गर्दैन, हालै दोष देख्छ, गल्ती देख्छ, कुखिन्यो भन्छ नि त नेवारी भाषाबाट, कुखिन्यो दोषै मात्र खोज्दै हिँड्ने। हेर्नुहोस् त यहाँ फेरि परिव्राजिका जस्तो व्यक्तिले पनि मोसद पण्डितको राजाको सामुन्ने तारिफ गरे, एकचोटि मात्र भेटेको छ है, फेरि दुईपल्ट पनि भेटेको थिएन, एकचोटि मात्र भेटेको, जम्मा एकचोटि। पण्डितहरूलाई मान्छे चिन्नको निमित्त बार बार भेटिरहनु आवश्यक छैन, एकपल्ट भेटेपछि सजिलैसँग चिन्छ। त राजाको सामुन्ने भेरि परिव्राजिकाले मौसद पण्डितको प्रशंसा गरे, यो जम्बुद्वीप भई मौसद पण्डित जस्तो महापण्डित कहीँ पनि छैन, हुँदैन पनि, यस्ता व्यक्ति हुनुहुँदैछ मौसद पण्डित। हो महाराज, हामी बिचमा चाहिँ हस्त मुद्रामा कुराकानी भएको, मुखले चाहिँ हामीले बोलिन, ओहो गएछ भनेर राजाले विचार गरे। ओहो हो हो, यो मौसद पण्डित त साह्रै पण्डित रहेछ, हुन पनि उनीहरूको हस्त मुद्रालाई, पण्डित पण्डित बीचको हस्त मुद्राको त्यो कुराकानीलाई चन्दा देवी महारानीका परिचारिकाहरूले अज्ञानताको कारणले नबुझेको हुनुपर्छ। विचारहरूलाई उनीहरूले चाहिँ हस्त मुद्रामा कुरा गरेको के थाहा, के जान्ने उनीहरू। ठिकै छ, फेरि परिव्राजिकाले यसो भन्छ भने, अझै थप प्रश्न हुनको निमित्त म एकपल्ट मौसद पण्डितलाई पनि सोधिहेरौँ भनेर चाहिँ विचार आएको के थियो। फेरि परिव्राजिकाहरू बाहिर गएपछि एकैछिनमा चाहिँ मौसद पण्डित राजाको दरबारमा हाजिर भयो। त्यसपछि मनमा कुरा त राख्नु भएन, जति मनमा कुरा राख्यो त्यति तपाईँको मनमा शङ्का उपशङ्काहरू चाहिँ उब्जिरहन्छ।
शङ्का गर्नु तर शङ्कालु नबन्नु भन्छ के, हरेक कुरामा शङ्काहरू आउन सक्छ, तर त्यो शङ्का आयो भने त्यो शङ्कालाई निवारण गरिहाल्नुपर्छ, पालिराख्नु हुन्न कि, त्यो पालिराख्नु भनेको चाहिँ शङ्कालु हुनु हो कि। त्यसैले शङ्का गर्नु शङ्कालु नबन्नु, बुद्ध प्रति पनि तपाईँलाई शङ्का आयो भने पनि आफूलाई आएको शङ्का निवारण गरिहाल्नु, धर्मप्रति सङ्घप्रति कर्मप्रति जन्मप्रति तपाईँलाई आएको शङ्काहरू निवारण गरिहाल्नु, पालेर नबस्नु, त्यसको चाहिँ कारण कार्य धर्मलाई, त्यसको स्वभाव धर्मलाई तुरुन्तका तुरुन्त छानबिन गरेर चिरफार गरेर शङ्कालाई निवारण गरिहाल्नु। यो धर्ममा मात्रै लागू हुने भने तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको संस्थामा, तपाईँको टोलमा, तपाईँको नगरमा, तपाईँको सहरमा, तपाईँको क्षेत्रमा, तपाईँको राष्ट्रमा, तपाईँको संसारभरि जताततै तपाईँले जे गर्दा, जस्तो गर्दा, जहाँ जाँदा, जे खाँदा, जे लाउँदा शङ्का आउन सक्छ, तर शङ्कालु नबन्नु होला, आएको शङ्कालाई निवारण झट्टै निवारण गरिदिनु। यो हो नि भगवान बुद्धको मार्ग, कसलाई आउँदैन शङ्का होइन। त राजाले पनि अझै एकचोटि बोरिस यो के भन्छ बोरिसत्व होइन अब महसत पण्डितलाई सोधी हेरौँ न त। महसत पण्डितले राजालाई सबै कुराहरू सोधेपछि व्यवहार गर्नुपर्ने गरिसकेपछि राजाले सोधे, ए महोसत, के तिमीले भेरी उपासिकालाई भेटेको थियो, ए भेरी परिव्राजिकालाई भेटेको थियो? हो महाराज, मैले भेरी परिव्राजिकाले भेटेको थिएँ। ए तिमीहरूको बिचमा केही कुराकानी भयो? अह महाराज, कुराकानी त भएन मुखबाट, तर हस्तमुद्राबाट चाहिँ हाम्रो केही कुराकानी भयो। ए हो र, हस्तमुद्राबाट के कुरा भयो? अब त्यो भेरी परिव्राजिकाले भनेको र महसुद पण्डितले भनेको कुराहरू चाहिँ उस्तै उस्तै छ कि छैन? सेम सेम के छ कि छैन? अब न भेरी परिव्राजिकाले चाहिँ अर्कै कुरा गरेको हो कि, न अब महसुद पण्डितले अर्कै कुरा गर्छ कि? ट्रायल गरेर हेर्नु त पर्यो नि, दाजेर हेर्नु पर्यो नि त, छुट्याउनु पर्यो हो कि होइन? त्यसपछि महाराजले सोधे, के कुरा भयो र, हस्तमुद्रामा त कुरा भयो? हो महाराज, मैले सुनेको मात्र थिएँ, भेरी परिव्राजिका पण्डित र मेधावी भन्ने सुनेको मात्र थिएँ, तर अस्ति भेट्दाखेरि चाहिँ भेरी परिव्राजिकाले मुखले नबोलिकन जुन हस्तमुद्राबाट बोले त्यो हिसाबबाट फेरि परिव्राजिका पनि पण्डित रहेछ, मेधावी रहेछ। के कुरा भयो र, ए महसत, के कुरा भयो र भनेर चुलनी ब्रह्मदत्त राजाले थाहा नभए जस्तो गरी सोधे। अब सत्य मार्गमा हिँड्ने मान्छेलाई अर्कोले जस्तो सुकै थाहा पाएर सोधोस्, थाहा नपाएर सोधोस्, के फरक पर्छ? लुकाउनु पर्ने केही छैन त। महसुद पण्डितले भने, महाराज, फेरि उपासिकाले मलाई भेट्ने बित्तिकै हात पसारेर हस्तमुद्राबाट मलाई प्रश्न सोधियो कि राजाले जे दिन्छु भनेको थियो, वचन दिएको थियो, त्यो चिज तिमीलाई दियो भनेर हात पसाडेर मलाई चाहिँ प्रश्न सोधे। मैले पनि थाहादिनँ राजाले जे दिन्छु भनेको होइन, त्यो वचनहरू चाहिँ अहिलेसम्म पुरा भएको छैन भनेर मैले मुठी पारेर देखाइदिएँ, यानि कि हात खोलेर मलाई दिइसकेको छैन, आफूले नै ती चाहिँ पद प्रतिष्ठाहरू होइन ऐश्वर्यहरू समातेर नै राखेको छ अहिलेसम्म भन्ने कुराको जानकारीको लागि मैले मुठी पारेर देखाइदिएँ।
त मलाई भेरी परिव्राजिकाले सोधे, त्यसो भए तिमी यदि क्लान्त छौ भने म जस्तो प्रवचित किन नभएको त भनेर सोधे आफ्नो टाउको छोएर। त मैले जवाब दिए, पेटमा हात राखेर पेटमा छोएर मैले पाल्नु पर्ने धेरै छन्, होइन? अब तपाईँहरूको हिसाबबाट भन्ने हो भने छोराछोरीहरू, स्वास्नीहरू, होइन, परिवारहरू पाल्नु छ भने जस्तो हो। महोत्सव पण्डितले पनि पेटमा हात राखेर मैले श्रीमतीहरू, छोराछोरीहरू, होइन, आदि इत्यादिहरू चाहिँ, परिवार मैले चाहिँ जे होस् परिवार मैले पाल्नु छ भनेर पेटमा हात राखेर मलाई हस्त मुद्राबाट मैले उत्तर दिएँ। भेरी परिव्राजिका पनि सन्तुष्ट भएर फर्के, म पनि फर्के। महाराज, यति हो हाम्रो चाहिँ भेट भएको, त्यो पनि पहिलोपल्टको भेट, त्यो पनि हस्त मुद्राबाट पुरा भयो। ओहो, यो भेरी परिव्राजिका र महोत्सव पण्डितले जे भनिरहेको छ ठिक्कै मिलेर मिलेको भनिरहेको छ। यो पण्डित पण्डित बीचमा यसरी हस्त मुद्राबाट कुरा भएको रहेछ। चन्दा देवीका ती परिचारिकाहरूले अज्ञानताको कारणले, मन्द बुद्धिको कारणले गर्दाखेरि ती हस्त मुद्रालाई अर्कै तरिकाले बुझेर महोत्सव पण्डितले भेरी परिप्राजेसँग मिलेर षड्यन्त्र गरेर चुलनी ब्रह्मदत्त राजालाई हत्या गरेर राज्य हडप्ने योजना बनाइरहेको छ भनेर नन्दा देवीलाई सुनाए। बिचरा त्यो नन्दा देवी, त्यो पनि अलिकति मन्द बुद्धि जस्तै भएछ र मलाई आएर हस्याङ फस्याङ गर्दै तपाईँलाई त मार्ने षड्यन्त्र भएछ, राज्य हडप्ने षड्यन्त्र भनेर सुनाउन आएको रहेछ भनेर सुनुनी ब्रह्मदत्त राजाले बुझिहाले। उसलाई बुझ्न गाह्रो भएन। त्यसपछि चुलनी ब्रह्मदत्त राजाले साह्रै सबै कुराहरू छर्लङ्ग बुझिसकेपछि आफूले जुन वचन दिएको थियो कि मेरो राष्ट्रमा आयो भने विदेह राजाले भन्दा पनि दोब्बर तेब्बर ऐश्वर्य, होइन, प्रदान गर्नेछु भनेर जुन गङ्गा तीरमा जम्बुदी बरिका 101 राजाहरूको सामुन्ने वचन दिएको थियो त्यो पुरा गर्नु पर्यो भनेर बरु चुलनी ब्रह्मदत्त राजाले महोत्सव पण्डित भनेको त महापण्डित हो, यस्ता व्यक्तिलाई मैले जुन वचन दिएको थिएँ त्यो वचन चाहिँ अहिलेसम्म मैले पुरा गर्न सकिरहेको रहेनछ, त्यसैले यस्ता पण्डितलाई दिएको वचनलाई मैले पुरा गर्नु छ भनेर महोत्सव पण्डितलाई त्यसपछि चुलनी ब्रह्मदत्त राजाले बोलावट गरेर जे जे भनेका थिए, वचनहरू दिएका थिए, एकै चोटीमा महोत्सव पण्डितले त्यो राज्यको सेनापति बनाएर ऐश्वर्य, होइन, सारा सुख, शैल, महल, दरबार, सारक्का सारा चिजहरूबाट विभूषित गरिदिए। चन्दा देवी र उसका परिचारिकाहरू त ट्वा विचाराहरूले केही दोषहरू खोजेर महोत्सव पण्डितलाई देशबाट निकालेर पठाउने कि होइन भने त षड्यन्त्र गरेको भनेर चाहिँ हत्या गराउने मनसायसम्म पनि व्यक्त गरेको थियो। त्यसो गर्न पाए हुन्छ भन्ने जस्तो पनि लागेको थियो। तर सत्य मार्गमा हिँडेका व्यक्तिहरूलाई जस्तो सुकै षड्यन्त्र गरोस्, जतिसुकै जेसुकै गरोस् न, षड्यन्त्र मात्र होइन जेसुकै पनि, केही कुरा बिग्रिनेवालामा छैन रहेछ। झनै महोत्सव पण्डित त अब पञ्चाल राष्ट्रको राजाले महोत्सव पण्डितलाई सही कुरा जानिसकेपछि यतिसम्म स्थान दिए कि यतिसम्म स्थान दिए कि राजा एकजना मात्रै महोत्सव पण्डित भन्दा उच्च श्रेणीमा बाहेक अरू कोही पनि महोत्सव पण्डितको दाजुमा थिए। त्यति अधिकार, त्यति ऐश्वर्य, त्यति प्रतिष्ठा महोत्सव पण्डितलाई चुलनी ब्रह्मदत्त राजाले सुम्पे।
अब चुलने ब्रह्मदत्त रा ए मोसन पण्डितलाई अब औँला ठहराउने होइन कोही पनि रहेन, कोही पनि रहेन। यद्यपि महारानी चन्दा देवीले सम्म पनि अब भुलेर पनि मोसन पण्डितको दोषलाई खोज्ने आँट गर्न सकेन। किन त भन्दाखेरि आफूले दोष खोज्न लगाएको त मिथ्या गलत भन्ने कुरा त त्यहाँ प्रमाणित भयो नि त। चुलनी ब्रह्मदत्त राजाले त सोधी पनि हेरेन नि त। चुलनी ब्रह्मदत्त राजाले रानीलाई पनि भने चुप लाग, मोसद पण्डित नभएको भए आज तिमी पनि हुने थिएन, म पनि हुने थिएन, यो राज्य पनि हुने थिएन। त्यस्तो व्यक्तिको दोष खोज्न लगाएर तिमीले परिचारिकाहरू जस्तो मन्द बुद्धि भएकाहरूको कुरा सुनेर चाहिँ मोसद पण्डितलाई त हत्या गरेर पठाइदिए बेस हुन्छ भनेर आउने तिमी कस्तो चाहिँ मन्द बुद्धि भएको ह भनेर सम्म पनि भने। त्यसपछि त्यो दिनदेखि चन्दा देवी पनि शान्त भए, भएका कुराहरू छोडिदियो। अब भयो, यस्ता पण्डितहरूको कुरालाई हामी कसरी बुझ्न सक्छौँ? उनीहरू त यस्ता चाहिँ अष्टमुद्राबाट कुरा गर्न सक्ने, कस्ता कस्ता कुरा गर्न सक्ने मान्छेको अगाडि हामीले के गर्नुपर्छ? त्यति बेलादेखि चन्दा देवीले पनि केही गर्न सकेन। त्यसपछि राजाले त्यस्तो ऐश्वर्य प्रदान गरिसकेपछि मौसद पण्डितलाई मनमा लाग्दो भयो कि मनमा लाग्दो हो कि के लाग्यो त भन्दाखेरि, यो राजा चुलनी ब्रह्मदत्त राजा पनि विदेह राजा जस्तै ढिला पार्दिरहेछ। आफूले वचन दिएको कुराहरू पनि पुरा नगरिकन अहिले यत्तिका समय बितिसकेपछि पक्कै पनि यो भेरी परिव्राजिका र मेरो जुन हस्तमुद्राको कुराकानी भएको त्यो पक्कै पनि यस विषयमा शङ्का उपशङ्का भएकै कारणले गर्दाखेरि, राजालाई कसैले कान भरेकै कारणले गर्दाखेरि राजाले यी सोधिरहेका हुन् भन्ने कुरा बुझ्न मौसद पण्डितलाई गाह्रो भयो। पण्डित जो पर्यो, त्यसपछि पण्डितले विचार गरे, राजाहरूले मैले यस्तो त्याग तपस्या गरे, राजालाई जीवन दान दिए, राज्यहरू बिचमा चाहिँ झै झगडाहरू रोके, यत्तिका कुराहरू त मैले पहिल्यै होइन सबैको अगाडि छर्लङ्गै पारिसकेको छु, तैपनि राजालाई अरूले कुरा गर्यो भने चाहिँ अझै पनि मनमा कता कता शङ्का उपशङ्का लाग्ने पो रहेछ म प्रति। सबै कुराहरू छर्लङ्ग भइसकेपछि आखिरमा मलाई यो पञ्चाल राष्ट्रमा सेनापति पनि बनाए, ठुलै ऐश्वर्य दिए, होइन सुख शान्ति महल सहल सबका सब दिए, राजाले एक्कासी यसरी सबै थोक मलाई दिए कि आकाशबाट एक्कासी वारा झरार पानी परे जस्तै मलाई सारा सारा चिज दिइदियो। साँच्चै यो राजाले म प्रति स्नेह राखेर नै दिएको हो कि होइन? राजाको मानसिकता म प्रति कस्तो छ, म प्रतिको धारणा कस्तो छ राजाको? मैले आफ्नो विदेह राज्य छोडेर सारका सारा चिजको आँखाबाट आँसु झरेर झर्ने किसिमले म चाहिँ यो पञ्चाल राष्ट्रमा आएँ। यता भने यस्तो यताउता भइरह्यो भने त कामै छैन। यो राजा ममाथि राजाको के धारणा छ, ममाथि राजाको कति स्नेह छ, सुहृदय छ कि कुहृदय छ बुझ्नु पर्यो भनेर अब मौसद पण्डितले राजाले परीक्षण गरेर हेर्नु पर्यो। अब मौसद पण्डितले परीक्षण गर्ने विचार गरेर हेर्नुहोस्, राजाले परीक्षण गरेर हेर्नु पर्यो। यो राजा त अरूले सुनायो भने विदेह राजा जस्तै
अरूले सुनायो भने त्यही कुरामा लाग्ने रहेछ त। विदेह राजा पनि अरूले त्यो सेनक पण्डित पुकुस कामिन्द देविन्द अरूले कुरा लगाउँदाखेरि के मात्र गरेर त्यो विदेह राजा, तर धन्य सेनक पण्डित अहिले चाहिँ ज्ञानी भएछ। त्यो त पहिले ज्ञानी हो, अहिले चाहिँ त्यस्ता षड्यन्त्रहरू कुदृष्टिहरू लगाउन छाडे। महसत पण्डितकै सन्देश, महसत पण्डितकै उपदेश, महसत पण्डितकै विधि व्यवहारबाट सेनाको पण्डित के भए, अब चाहिँ साँच्चैकै पण्डित पण्डित जस्तो भयो कि। अब महसत पण्डितले त विदेह राज्य छोडेर आएको, यता यस्तो भयो भने त अलिकति नमिल्ला नि। त्यसैले राजालाई परीक्षण गरेर हेर्नु पर्यो भनेर विचार गर्दै जाँदाखेरि कसरी परीक्षण गर्नु पर्ला यसो सोचे, ठ्याक्कै महसत पण्डितलाई चाहिँ दिमागमा फेरि परिव्राजिका ठ्याक्कै आरमनको रूपमा आए। ओहो, फेरि परिव्राजिका पनि पण्डित र मेधावी नै छन्, र फेरि परिव्राजिका यो राज्यको यानि कि यो दरबारको पनि सबैको आदरणीय पनि छ, सबैले श्रद्धा आस्था गौरव पनि राख्छ, र यो भेरी परिव्राजिका आवत जावत पनि भइरहेको छ। यही भेरी परिव्राजिकालाई माध्यम बनाएर यो चुलोनी ब्रह्मदत्त राजामा म महसत पण्डितमाथि के कस्तो धारणा छ, के कस्तो दृष्टि छ, सुहृदय सुहृदय छ कि कुहृदय छ भन्ने कुरा प्रश्न पार्नु पर्यो भनेर महसत पण्डितले एक दिन दरबारमा आएका भेरी उपासिकालाई भेरी परिव्राजिकालाई कुरा गर्न थाले। हे भेरी परिव्राजिका, अब विधि व्यवहार गर्नुपर्ने कुराहरू सबै भइसकेपछि महसत पण्डितले एउटा अनुरोध गरे, हे भेरी परिव्राजिका, तपाईँसँग म एउटा अनुरोध गरौँ भनेर, तपाईँलाई उचित लाग्छ भने यो एउटा काममा मलाई सहयोग गरिदिनुहोस् है भनेर भन्यो। अनि भेरी परिव्राजिकाले पनि ओहो, महसत पण्डितलाई मैले सहयोग गर्न पाउनु भनेको त यो त मेरो सौभाग्यको विषय हो। तपाईँ त पण्डित हुनुहुन्छ, तपाईँको योजना तपाईँको कार्यमा मैले हातेमालो गर्न पाउनु त यो त सबैको लागि सौभाग्यको विषय हो। भन्नुहोस् महसत पण्डित, तपाईँले म के सहयोग गरौँ, तपाईँले मबाट के चाहना राख्नु भएको छ र भन्नुहोस्। त्यसपछि महसत पण्डितले पनि खुलस्त रूपमा भेरी परिव्राजिकाले भने, ए भेरी परिव्राजिका, मैले विदेह राज्यमा बस्दाखेरि राजाहरूको थुप्रै चरित्र देखेको छु, थुप्रै चरित्र देखेको छु। यसले कुरा सुनायो त्यसकै कुरामा लाग्ने, उसले कुरा सुनायो उसकै कुरामा लागेर नाना थरीका योजनाहरू गर्छन्, नाना थरीका निर्णयहरू गर्छन्, नाना थरीका आज्ञाहरू गर्छन्। ए भेरी परिव्राजिका, पक्कै पनि तपाईँलाई चुलोनी ब्रह्मदत्त राजाले महसत पण्डितसँग के कुरा भयो भन्ने सोधेको त पक्कै होला। भेरी परिव्राजिकाले हो त, मलाई पनि चुलोनी ब्रह्मदत्त राजाले महसत पण्डितसँग के कुरा भयो भन्ने सोधेको त थियो, मैले हस्तमुद्राबाट यो कुरा भयो भनेर मैले जानकारी दिएँ। महसत पण्डितले भने, त्यही कुरा मसँग पनि राजाले सोधेको थियो, केही न केही कसैले कान त भएकै हुनुपर्छ, नत्र राजाले त्यस्तो सोध्दैन। तर हामी बिचमा त हस्तमुद्राबाट केही कुराहरू भए, त्यो कुरा राजालाई पनि थाहा भयो। अब जबदेखि तपाईँसँग राजाले कुराकानी गरे, मसँग पनि गरे, गर्न त तपाईँसँग जबदेखि उहाँले चाहिँ स्पष्ट हुनको निमित्त तपाईँलाई सोधे, त्यो बेलादेखि मैले थुप्रै सेनापति पनि मैले पदवी पाएँ,
ऐश्वर्य पाए, सुख शांति, महल दरबार सारा का सारा है जे जे चाहिए। यो राष्ट्र में पद प्रतिष्ठा को हिसाब बा राजा बाहेक मंदा अरु कोई छैन, मलाई राजाले त्यस्तो स्थानमा राखिदिए। तैपनि मलाई कता कता राजालाई यसो परीक्षण गर्ने मनसाय भयो, राजाको म प्रति सुहृदय छ कि कुहृदय छ भन्ने कुरा चाहिँ प्रष्ट भइयो भने राज्य विस्तार, राज्य सुख शांति, राज्य समृद्धि, राज्य विकासमा काम गर्न सजिलो हुन्छ। त्यसैले हे भेरी परिव्राजिका, तपाईले यो एउटा मलाई सहयोग गरिदिनु पर्यो कि तपाईले कुनै पनि उपाय लगाएर भए पनि तपाई त पण्डित, तपाई त मेधावी हो, मैले धेरै कुरा तपाईको सुनेको छु, केही उपाय कुशल कुशलता लगाएर भए पनि सुनने ब्रह्मदत्त राजा में यो महसूत पंडित को स्थान कहाँ छ, उसको हृदय में म प्रति सुहृदय छ कि कुहृदय छ, तपाईले यसो परीक्षण गरेर जान्नु भयो भने म कृतज्ञ हुने थिएँ भनेर महसूत पंडितले भेरी परिव्राजिकाले भन्यो। अनि भेरी परिव्राजिकाले ओहो महसूत पण्डितले जे सोचिरहेको छ त्यो ठीक छ, सही छ, मनमा शंका उपशंका राखेर काम गर्नुमा कुनै मजा हुँदैन, शंकालाई निवारण गर्नुपर्छ। यो मानेमा महसूत पण्डितले जुन परीक्षण गरेर हेर्नु भन्ने विषय चाहिँ अवश्यमेव म महसूत पण्डितलाई साथ दिने छु भनेर हुन्छ, महसूत म अवश्य पनि राजाको सुहृदय छ कि कुहृदय छ महसूत पण्डितमाथि त्यो म बुझ्नेछु भनेर वचन दिए। महसूत पण्डित पनि खुसी भए। त्यसपछि भेरी उपासिका दरबारमा जाँदै गर्दाखेरि भेरी उपासिकाले परिव्राजिकाले एउटा प्रश्न सोध्ने, जुन प्रश्न सोधेर चुरने ब्रह्मदत्त राजाले महसूत पण्डितलाई सुहृदय राख्छ कि कुहृदय राख्छ भन्ने जान्न सकिन्छ। के प्रश्न सोध्ने त भन्दै जाँदै विचार गर्दै जाँदै गर्दाखेरि बीच बाटोमै भेरी परिव्राजिकाले जलराक्षस प्रश्नको विषयमा, जलराक्षस प्रश्न चुलने ब्रह्मदत्त राजालाई सोध्ने मनसाय राखेर राजा कहाँ गए, भोजन सोजन खाए। राजाले पनि अब परिव्राजिकाहरू त्यागीहरू हुन् होइन, भोजन सोजन खुवाए, खाइसकेपछि अब फर्किने बेलामा भेरी परिव्राजिकाले राजालाई भने, महाराज तपाईँसँग एउटा मेरो सानो कुरा छ। अवश्य भेरी परिव्राजिका भन्नुहोस् के कुरा छ, निर्धक्क भन्नुहोस्। भेरी उपासिकाले यसो यसो हेरे, चारैतिर अरू मान्छेहरू पनि रहेछ, विचार गरे यदि सुहृदय महसूत पण्डित माथि राजाको सुहृदय यानि कि सुहृदय भएको भए त ठिकै छ, फेरि कुहृदय भयो भने त उसले उत्तर दिँदाखेरि सबैले सुन्छ, फेरि राजालाई अप्ठ्यारो हुन्छ, अब अलिकति गोप्य रूपमै कुरा गर्नु पर्ला भनेर भेरी परिव्राजिकाले महाराजलाई के भने, महाराज तपाईँसँग म एकान्तमा कुरा गर्न चाहन्छु भनेर भनेपछि राजाले थाहा पाए कुनै न कुनै एउटा विशेष कुरा गर्न खोजिरहेको छ भेरी परिव्राजिका, सबै एकान्त हुने गरी आफ्नो स्थानमा जानु, एकान्त भनिदियो के राजाले। राजाले एकान्त भनिदिइसकेपछि अरू त्यहाँ बसिरहेकाहरू त्यहाँ बसिरहनु पाउँदैन के, सुरु जानुपर्छ, गएछ। अनि राजाले एकान्त भइसकेपछि हे भेरी परिव्राजिका भन्नुहोस् के कुरा छ,
भन्नुहोस्, निर्धक्क भएर भन्नुहोस्, अहिले एकान्त भइसक्नुहोस्। त धेरै परिव्राजिकाले प्रश्न सोधे, महाराज म तपाईँसँग एउटा प्रश्न सोध्न आएको। हुन्छ, अवश्य सोध्नुहोस्। धेरै परिव्राजिकाले तपाईँले जे लाग्छ त्यही उत्तर दिनुहोस्। हुन्छ, सोध्नुहोस्। तब परिव्राजिकाले चुलोनी ब्रह्मदत्त राजालाई जलराक्षस प्रश्न सोधे। कस्तो प्रश्न त थियो त भन्दाखेरि सुन्नुहोस् है तपाईँहरू पनि, महाराज मान्नुहोस् तपाईँ समुद्रको यात्रामा हुनुहुन्छ, मान्नुहोस् है तपाईँ समुद्रको यात्रामा हुन्छ, एउटा डुङ्गा लिएर यानि कि जहाज लिएर, त्यो जहाजमा तपाईँ सही अरू छजना व्यक्तिहरू पनि छ, कतिजना छजना, महाराज सहित चाहिँ 60 जनाको यात्रा भइरहेको रहेछ, आमा आफ्नो माता एकजना रहेछ त्यो डुङ्गामा, नन्दा देवी आफ्नो महारानी यानि कि श्रीमती, त्यस्तै गरी चुलोनी ब्रह्मदत्त राजाका भाइ कृष्ण मन्त्री कुमार भाइ पनि त्यही डुङ्गामा थियो, त्यस्तै गरी चुलोनी ब्रह्मदत्त राजाका साथी धनु शेखर, पालीमा कहीँ कहीँ धनु शेख पनि भन्छ है, धनु शेख नै भनौँ अहिलेलाई, शेखर र नै नभनौँ भने पनि केही फरक पर्दैन, साथी पनि छ। त्यस्तै गरी त्यही जहाजमा त्यही डुङ्गामा पुरोहित ब्राह्मण एकजना पनि छ, त्यसपछि त्यही जहाजमा त्यही डुङ्गामा महोसत पण्डित पनि छ। महाराज मान्नुहोस् तपाईँहरू 7 जना विशाल समुद्रको यात्रामा डुङ्गा ख्याउँदै डुङ्गामा जहाजमा चढ्दै, अहिलेलाई जहाजै भनौँ डुङ्गा नै भनौँ होइन, समुद्रको बिच भाजमा पुग्नु भएछ तपाईँ, अह भन्नुहोस् भन्नुहोस् भनेर राजाले टाउको हल्लाउँदैछ। भेरी प्रभाजाको प्राजिकाको प्रश्न सोधेको छ, ठिकै छ भेरी प्राजिका भन्नुहोस्, मैले माने ल मैले थाने, म समुद्रको यात्रामा छु र मसँग त्यो डुङ्गामा 7 जना व्यक्तिहरू छन्, मेरा आमा मेरा श्रीमती मेरा भाइ मेरा साथी मेरा पुरोहित र मेरा सेनापति महोसत पण्डित, अनि म मैले माने ल ठिक छ भन्नुहोस्। महाराज समुद्रको यात्रामा 20 भागमा पुगेपछि मान्नुहोस् कि समुद्रको त्यो एकजना मनुष्यहरूको बलि लिने एकजना राक्षस निस्किएर तपाईँको डुङ्गालाई समातेछ, मलाई मनुष्य बलि चाहियो भनेर त्यो जलराक्षसले तपाईँसँग मनुष्य बलिको लागि मनुष्य चाहियो भनेर माग्न आयो भने सबभन्दा पहिला तपाईँले अब दिनै पर्ने भयो, नदिकन त्यहाँ जलराक्षसले त तपाईँलाई सखाप पारिदिन्छ, अब तपाईँले आफ्नो चाहिँ सुरक्षा गर्नको निमित्त तपाईँले त्यहाँ चाहिँ क्रमैसँग बलि दिनुपर्ने भयो समुद्रको यात्रामा, नत्र भने त्यो जलराक्षसले तपाईँलाई सखाप पारिदिन्छ, खत्तम पारिदिन्छ, तपाईँको पनि ज्यान जान्छ, उसले तपाईँलाई पनि काट्छ मार्छ। अब तपाईँले त्यो जल यात्रामा चाहिँ क्रमैसँग बलि दिनु पर्यो भने सबभन्दा पहिला तपाईँले त्यो जलराक्षसलाई मान्छे बलि दिनको निमित्त सबभन्दा पहिला कसलाई दिनुहुन्छ? प्रश्नको तात्पर्य के थियो? यदि चाहिँ महोसत पण्डित माथि कुहृदय राखिरहेको भए त पहिल्यै दिन्छु भन्थ्यो नि त उसले, अब महोसत पण्डित कुन स्थानमा छ भन्ने कुरा थाहा पाउनुको निमित्त, यानि कि राजाको हृदयमा महोसत पण्डितको स्थान कहाँनिर छ, अहिलेको यो जीवनको परिस्थितिमा राज्यको परिस्थितिमा
बुझ्नको निमित्त यो प्रश्न सोधिएको भयो नि त। भेरी परिव्राजिका पनि पण्डित र मेधावी थियो। सोधेपछि राजा त एकछिन सोचे, ओहो भेरी परिव्राजिका यस्तो घटना त कहिले नहोस्। तर भयो महाराज, ल तपाईँ के गर्नुहुन्छ? भएको त छैन नि, तर भयो त्यस्तो परिस्थिति आयो भने तपाईँ कसलाई सबभन्दा पहिला बलि चढाउँछ ल भन्नुहोस्। जलराक्षस त आयो तपाईँको समुद्रमा, त अब समुद्रको यात्रा भइरहेको छ, त्यो जलराक्षसले चाहिँ बलि मागिरहेको छ, त चुलनी ब्रह्मदत्त राजाले कसरी उत्तर दिए त भन्दाखेरि आश्चर्यको उत्तर छ। आजको लागि त आश्चर्य होला, भोलि यो कटाहरू चाहिँ प्रस्तिन्छ अनि तपाईँहरू चाहिँ अनि छर्लङ्ग हुन्छ। चुलनी ब्रह्मदत्त राजाले भेरी परिव्राजिकाले उत्तर दिए, हे भेरी परिव्राजिका, त्यस्तो परिस्थिति आइयो भने म सबभन्दा पहिला आफ्नो आमा मातालाई म बलि चढाउँछु। भेरी परिव्राजिकाले मातालाई चढाउने? अनि महाराज त्यसपछि क्रमैसँग चढाउनु पर्यो भने सबभन्दा पहिला त म आफ्नो आमालाई बलि चढाउँछु, त्यसपछि म आफ्नो श्रीमती महारानी चन्दादेवीलाई बलि चढाउँछु, त्यसपछि तेस्रो नम्बरमा म आफ्नो भाइ कृष्ण मन्त्री कुमारलाई बलि चढाउँछु, त्यसपछि म आफ्नो साथी धनुशेखर, र नभने पनि हुन्छ है पाली भाषामा, तपाईँको यो पालीमा कहीँ कहीँ शेख मात्र छ है, धनु शेख साथीलाई बलि चढाउँछु, त्यसपछि पाँचौँ नम्बरमा पुरोहित ब्राह्मणलाई चढाउँछु। अनि महाराज तपाईँ र महसत पण्डित बाँकी छ नि, महसत पण्डित र म मात्र बाँकी भयो भने म आफैलाई बलि चढाउँछु, तर महसत पण्डितलाई म बलि चढाउनु दिन्न भनेर चुलनी ब्रह्मदत्त राजाले जवाफ दिए। हेर्नुहोस् त, बरु आफू बलि चढ्न तयार छ तर महसत पण्डितले बचाउँछु, महसत पण्डितले म बलि चढाउनु दिन्न। त त्यसपछि भेरी परिव्राजिकाले राजासँग यो गोप्य रूपमा चाहिँ छलफल भएको नि होइन, ओहो महसत पण्डित प्रतिको राजाको धारणा त ओहो, बरु आफू बलि चढ्न तयार छ तर महसत पण्डितलाई बलि दिँदैन भन्नु भनिरहेको छ, आफूभन्दा पनि माथि स्थानमा राखेको रहेछ। भनेपछि महसत पण्डित माथि चुलनी ब्रह्मदत्त राजाको हृदय त सुहृदय नै रहेछ नि, कुरुदय त कुरुदय त रहेन छ भन्ने कुरा थाहा पाए। अब सबभन्दा पहिला आफ्नो आमालाई चढाउँछु भनेर भने होइन त, भेरि परिव्राजिकाले जुन महसत पण्डितले अनुरोध गर्नुभएको अनुसार आफ्नो पण्डित र पण्डित यहीँ र मेधावी भए कि होइन, भेरि परिव्राजिकाले राजाको हृदयलाई खोलेर हेरे, के रहेछ त महसत पण्डितको माथि उसको धारणा, के रहेछ त महसत पण्डितको माथि उसको दृष्टि, उसको हृदय कस्तो रहेछ त महसत पण्डित माथि भन्ने कुरा भेरि उपासिकाले थाहा पाइसकेपछि अब के हुन्छ, कसो कसो हुन्छ है, आमालाई किन चढाउँछु भनेको, श्रीमतीलाई किन बलि चढाउँछु, किन, कारणहरू चाहिँ अब छर्लङ्ग पार्ने मनसाय भएछ भेरि परिव्राजिकालाई, किन रहेछ त भन्ने कुरा अब भोलि मात्रै हामीले देशना गर्नु पर्ला 351 भागमा। आजको लागि चाहिँ देशना मैले यहीँ क्रमशः गरेँ, हामी 350 भाग पनि आज पूर्ण भएको छ, तपाईँहरू सबैलाई बढाइ छ, तपाईँहरूले यत्रो देशना सुन्नुभयो होइन, तपाईँहरूले नसुनेको भए त म यसरी के बोल्नु, तपाईँलाई सुनिदिनु भएकैले म मलाई पनि बोल्न खुब मजा आइरहेको होइन, मजा मात्र होइन शासनिक काम गर्ने अवसर पनि पाइयो होइन, अब भिक्षुहरूको जीवन भनेकै शासनिक काम गर्नुको लागि हो,
सबैले काम गरेर खाने हो, तपाईहरुले पनि काम गरेर खाने हो, हामीले पनि काम गरेर, हाम्रो काम त यही हो, देशना गर्ने, धर्म गर्ने, प्रचार गर्ने, शील पालन गर्ने, समाधिमा बस्ने, प्रज्ञा गर्ने, हैन, आशीर्वाद दिने, यही त हो हाम्रो भिक्षुहरुको काम। नजानेको कुराहरु सुनाउने, धर्म प्रचार गर्ने, सबैको हृदयमा सुख शान्तिको बीउहरु छर्ने, हैन, यस्तै त हो हाम्रो काम। गर्न पाएको छु, खुसी लाग्छ, हैन। यस्ता धर्मका कामहरू गर्न नपाएपछि अलिकति खल्लो लाग्ने कि, त्यसैले हर हमेसा चाहिँ यसरी काम गर्न पाऊँ भन्ने चाहिँ आशिका पनि गर्छु कि है। अब 165 दिनसम्म हामी बिहान नै हामी देशना गर्दै गरौँला है, त्यसपछि चाहिँ बेलुका देशना गरौँ कि जस्तो मलाई लागिरहेको छ। बिहान चाहिँ अलिकति बिजी नै हुने, कार्यव्यस्तता नै हुने, बेलुका भए अलिकति भन्तेलाई पनि समयको सुविस्ता अलिकति मिल्ला कि भन्ने जस्तो लागिरहेको छ। बिहान कसैले भोजन बोलाउँछ, मेरो त देशना छ अलिकति मिल्दैन भन्यो भने ल भन्थे, अब भोजन एकचोटि बोलाउनु पर्ने भन्छ, बिहारमै आउनुहोस् न भन्छु। बिहारमा पनि धेरै उपासकको बराबर आइरहनु भएको छ, अस्ति पनि हाम्रो धेरै उपासकहरू आउनुभयो, होइन, आइरहनुहुन्छ उपासकहरू। आज पनि बिहानै हाम्रो चाहिँ पाल्पा तान्चेनबाट हाम्रो तेजेन्द्रलाल श्रेष्ठ, ए तेजेन्द्रलाल साक्य हो कि बजाचार्य हो, उहाँ चाहिँ आइरहनु भएको छ। आजको राति नै पाल्पा तान्चेनबाट आउनुभएको रे, म त 81 आउँदा आउँदाखेरि ओहो कसरी आइयो होला, यही काठमाडौँमै हो भनेको। आजको रातिको बसमा सिधा म चाहिँ बिहारमा आएको, कसरी आयो त, पहिला आउनु भएको थियो भने छैन, कसरी आयो त, म्यापमा हेर्दै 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 आएको ल, होइन। अनि बिहान चाहिँ अलिकति बिजी हुने, सम मान्छेहरू आउँदाखेरि पनि समय दिन नसक्ने है। अब दिउँसो पनि कता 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 भइरहन्छ, बेलुका भयो भने ठिकै हुन्छ, तर चाहिँ यो 365 दिनसम्म चाहिँ अब बिहानै हामी चाहिँ अब देशना गर्दै गरौँला है। त उपासक उपासिकाहरू, आज मैले चाहिँ देशना यहीँ क्रमशः गरेँ, भोलि यो मातालाई कसरी बलि चढाउँछु भनेको रहेछ। यो चुलेनी ब्रह्मदत्त राजाले त्यसको रहस्यहरू खुल्छ कि, किन चाहिँ मातालाई पहिला चढाएको, होइन, के रहेछ त्यो, उसको माताले के गरेको रहेछ त, एउटा मजाको रहस्यमय घटना छ कि। त्यो घटना चाहिँ म तपाईँलाई भोलि मात्र भन्छु। आफ्नो आमालाई पहिल्यै बलि चढाइदिने, होइन, ल त उपास गरौँ। आजको लागि यति नै, आज पुण्यानुमोदन गरौँ, यो पुण्यको प्रभावले गुरुवार ज्ञान पुण्यको महाशिविर भन्थे स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू र तपाईँहरूको ज्ञाति बन्धु इष्टमित्रहरू सबैलाई, हाम्रा ज्ञाति बन्धु इष्टमित्र सबैलाई, बितेर जानुभएका सबैलाई यो पुण्य लाभ होस्। त्यस्तै गरी सम्पूर्ण देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होइ, उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ, सबैले साधुकार बनिदिनु होला। र अर्को एउटा चाहिँ मैले यहाँ चाहिँ अन्तिममा यो चाहिँ अनुमोदन गर्ने मलाई भएको छ कि के हो है, यदि छुटिएको भए चाहिँ मलाई भन्नु होला है, मैले यहाँ छुटिएको जस्तो पनि लागिरहेको छ। हाम्रो चाहिँ गुहे धर तुलाडर जीबाट पनि अस्ति एकचोटि यहाँ गुहे धर तुलाडर है, यहाँ चाहिँ अस्ति यहाँ फाइबरमा पठाउनु भएको रहेछ उहाँले। यो कति घटेको हो, 23 गते भनेपछि हिजोको पढ्यो होला कि के हो फेरि। ल, उहाँले पनि एउटा चाहिँ यो पुण्यानुमोदन गर्नु अगाडि चाहिँ हाल युके बसोबास, यो त भनिसक्नु भनिसकेको छु हो कि के हो, र आज पनि भनिदिनु होला। युकेमा बसोबास गर्ने उहाँको मिलन लक्ष्मी कंसाकार र उहाँका जहान भाजु सुनिल रत्न कंसाकारका छोरा भाजु प्रणय र छोरी सुनिभा बाट चाहिँ वन्दना भन्नुभएको छ। फागुन 23 गते, आज त 24 गते भइसक्यो है, छुटिएको भए है। 9 मे आइतबारको दिन सुनिल रत्न तुलाधरको जन्मदिनको परेको उपलक्ष्यमा परितान भोजन शिवरदान है, त्यस्तै गरी पुण्यानुमोदन आदि इत्यादि उहाँहरूले गर्नको निमित्त उहाँहरूले अनुरोध गर्नुभएको छ है। त्यसैले चाहिँ यो गुह्य धर
तुलाधर हो कि तुलाधर जी बात यो पठाउनु भएको है उहाँहरुलाई धेरै धेरै साधु बाच्छ र उहाँहरुको यो शिविर दान र परित्राणको लागि भोजनको लागि पुण्यानुमोदनको लागि भनेर उहाँहरुले चाहिँ एकमुष्ट आर्थिक श्रद्धा दानको रूपमा 60,500 रुपैयाँ यानि कि 7,500 आर्थिक सहयोग पनि गर्नु भएको छ है त्यसले नै लगाउने शिविर एउटा दान गर्नु पर्यो पर्यो भनेर अस्तिदेखि उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ त्यसैले मिलन लक्ष्मी कंसाकार र उहाँ सुनिल रत्न कंसाकारका छोरा है प्रणय र उहाँको छोरी सुनिबा वन्दना गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे उहाँहरूलाई धेरै धेरै साधुवाद छ र उहाँहरूको यो पुण्यको अनुभवले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर फेरि एकपल्ट उपासक गुहेधर तुलाधर उपासिकाले धेरै धेरै साधुवाद छ उहाँले बेला बेखत चाहिँ यसरी फोन गर्नु भएर श्रद्धाहरू व्यक्त गर्दै आउनु भएको छ उहाँहरूको परिवार सबैलाई सुख शान्ति होस् भनेर कामनाका साथ अब हामी पुण्यानुमोदन गरौँ भवतु सब मङ्गल इदं नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला सबैलाई साधुवाद।